हावाहुरी सहितको असिना पानीले कोसेबाली अनुसन्धानमा पुर्यायो क्षति। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 4 स्थित रहेको कोसेबाली अनुसन्धान कार्यक्रममा हावाहुरी सहितको असिना पानीले क्षति पुगाएको छ। सोमबार आएको हावाहुरीका कारण भएको क्षतिले कार्यालयको नियमित कामकाजलाई समेत प्रभावित पारेको कोसेबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर अनिल कुमार पोखरेलले जानकारी दिनुभयो। हावाहुरी सहित परेको असिना पानीका कारण कार्यालयभित्र रहेको तालिम हलको छाना पुरै उडाइदिएको छ। छाना उडाएपछि पानी तथा हावाभित्रपछि तालिम हलभित्र रहेका फर्निचर, सोफा, कुर्सी, टेबल, टिभी, प्रोजेक्टर, एसी, सिलिङ पङ्खाहरू बिग्रिनुका साथै सिलिङमा लगाइएको पर सिलिङ पूर्ण रूपमा क्षति भएको संयोजक डाक्टर पोखरेलले जनाउनुभयो। विभिन्न दाल बालीको अनुसन्धानका लागि बनाइएको प्लास्टिक टनेल हाउसमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। अनुसन्धान तथा बिउ उत्पादनका लागि लगाइएको मुम मास बोडी पूर्ण रूपमा क्षति भएको छ। कार्यालय क्षेत्रमा रहेको विद्युतका तारहरू चुडिँदा कार्यालयका नियमित काम गर्न नसकिएको संयोजक डाक्टर पोखरेलले जानकारी दिनुभयो। कार्यालयभित्र पानी धेरै पसेकाले विभिन्न कागजात भिजेको, अतिथिगृह, ग्यारेज, ल्याब बिल्डिङका झ्यालहरूमा भएको सिसा पूर्ण रूपमा फुटे क्षति पुगेको छ। गोदामभित्र भण्डारण गरिराखेको तथा विभिन्न बालीहरू परीक्षण कटानी गरिराखेकोमा हावा तथा पानीभित्र पसि अधिक रूपमा क्षति पुगेको कोसेबाली अनुसन्धानले जनाएको छ। तीव्र वेगसँगै आएको हावाहुरी र असिना पानीका कारण कोसेबालीमा भएको क्षतिले अनुसन्धानात्मक कार्यलाई थप असर गरेको छ।